ज्येष्ठ सदस्यज्यू, आज हामी दोस्रो कालको पहिलो बैठकमा सहभागी भएका छौँ। मान्य ज्येष्ठ सदस्यलाई हार्दिक बधाई दिन चाहन्छु। यो ऐतिहासिक बैठकको पहिलो अध्यक्षता गर्ने जुन सौभाग्य मिलेको छ र यो सौभाग्यहरू मिल्दै जाओस्, र त्यसरी नै माननीय सदस्यज्यूहरू जो प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित भएर आउनुभएको छ, यहाँहरूलाई पनि म सरकारको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। मैले बोल्नुपर्ने कुराहरू केही धेरै छैनन्। हाम्रो आज शुभकामना दिने काम हो र पहिलो बैठक हामी बसेका छौँ, र हामीले गत पाँच वर्षमा पनि भन्ने गरेका थियौँ, कर्णालीमा हाम्रो विपक्ष भनेको रोग भोग अशिक्षा पछौटेपन हो भन्ने हामीले सबै दलले भन्ने गरेका थियौँ। मुलुकको राजनीति परिस्थिति जुन बाटोमा जाओस्, जहाँ पुगोस्, तर कर्णालीमा हामी सब एक भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मनसाय छ। हामी विधायक हौँ, विधायकको काम भनेको ऐन कानुन बनाउने हो। राम्रा ऐन कानुनहरू हामीले बनाउन सकेनौँ भने हाम्रो प्रदेशलाई समृद्ध बनाउन हामी सक्दैनौँ। यस मानेमा तपाईँ हामी सबै कर्णाली प्रदेशका आम जनताहरूलाई यो भावना प्राप्त होस् कि अहिले आएका प्रदेशसभाका सदस्यहरूले साँच्चै यहाँका 17 लाख जनताको पक्षमा काम गरेका छन्, लुसाचुनी गरेका छैनन्, गलत बाटोमा गएका छैनन् भन्ने कुरा देखाउन सकोस्। र यही शुभकामना म यहाँहरू सबैलाई व्यक्त गर्न चाहन्छु ज्येष्ठ सदस्यज्यू मार्फत। यति हामीले गर्यौँ भने अब कर्णाली पछि पर्यो, कर्णालीले केही गर्न सकेन भनेर हामी कसैलाई भन्ने जाने बाटोहरू छैनन्। यी कुरा तपाईँ हामीले नै गर्नुपर्नेछ। र अहिले मैले हेर्दा गत पहिलो निर्वाचनमा पाँच वर्षमा ऐन कानुन बनाउँदा नयाँ ढङ्गले नयाँ प्र्याक्टिस भयो, तर अहिले यसो हेर्दाखेरि धेरै माननीय ज्यूहरू एकदम अनुभवी हुनुहुन्छ, धेरै अनुभव बटुलेर आउनुभएको छ, र यो प्रदेश साँच्चै नै अगाडि बढ्नेछ। र आजको यो पहिलो बैठकले यही हामीलाई सद्बुद्धि दिउन् भन्दै मेरो शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।